सबैजनालाई नमस्कार। म सन्देश थापाके आज तपाईलाई म स्वागत गर्न चाहन्छु नेपाल अनलाइन स्कुलको सर्वे भाइभा प्रिपरेसन क्लासमा। मलाई थाहा छ तपाईहरु यो सर्वे भाइभा प्रिपरेसन क्लासको बारेमा धेरै टेन्सन लिदा जताततै खोज्दै मेरो भिडियोमा आएर तपाई अड्किनु भएको छ। अब तपाईलाई एक मात्र आशा यो भिडियोमा त केही होला भनेर, तर नातिनुस्, म तपाईलाई सक्दो बेस्ट कन्टेन्ट दिनेवाला छु र तपाईलाई सर्वेमा सोध्ने सबै भाइभा क्वेशन्सहरुको सक्दो मैले एन्सर दिने कोसिस गर्नेछु र सबै क्वेशन समेट्ने पनि कोसिस गर्नेछु। र म थाहा छ तपाईलाई एकदम हतार छ, म धेरै टाइम वेस्ट गर्दिने ब्याकग्राउन्ड क्रिएट गर्नलाई, तर यो सर्वे भाइभाको प्रिपरेसन क्लासको बारेमा कुरा मैले ब्याकग्राउन्ड गर्नै पर्ने हुन्छ अनि मात्र तपाईलाई इन्ट्रेस्ट जाग्छ यो सब्जेक्ट प्रति। सर्वे गाइज सिभिल इन्जिनियरिङमा तपाईले सर्वेलाई राम्रोसित पढ्नु भएन भने तपाईले इन्जिनियरिङ 50% पढ्नु भएकै छैन। त 50% इन्जिनियर नै होइन भन्दा नि हुन्छ। सर्वे त्यति इम्पोर्टेन्ट सब्जेक्ट हो मेरो पर्सेप्सनमा मात्र होइन, धेरै टिचरहरुको र धेरै विज्ञहरुको पर्सेप्सनमा पनि। सो अब कुरा गर्छौं हामी, सर्वे त इम्पोर्टेन्ट सब्जेक्ट हो, तर थाहा छ तपाईले अब खासै इम्पोर्टेन्ट दिएर पढ्नु भएन पछिल्लो समय, किन सब इन्जिनियरिङमा सबैले त्यस्तै नै हुन्छ किनकि टाइम पनि कम हुन्छ। तर नातिनुस्, म तपाईलाई सम्पूर्ण कन्टेन्ट चाहिँ एकसाथ दिने कोसिस गर्नेछु है त। ल ठीक छ, विदाउट वेस्टिङ योर टाइम अब म तपाईको कन्टेन्ट सुरु गर्छु। क्लास सुरु भइसक्यो भाइ। ल सर्वप्रथम सर्वे भाइभामा हामीले टोपोग्राफिक सर्वे गरेका छौं हैन। टोपोग्राफी सर्वे के भनिन्छ है, र सर्वे ल ठीक छ। अब यो टोपोग्राफिक सर्वेमा चाहिँ अब सरले भाइभा क्वेशन सोध्ने पहिलो क्वेशन अलमोस्ट स्योर क्वेशन आउट क्वेशन यो भन्छु। पहिलो क्वेशन के हुन्छ, सरले तपाईलाई बोलाउनुहुन्छ, कन्फिडेन्ट हुनुपर्छ सरले भाइभा सोध्ने बेला चाहिँ। अब सरले पहिलो क्वेशन के हुन्छ भन्दा तिमीलाई के सोध्नुहुन्छ भने तपाईहरुलाई के सोध्नुहुन्छ भने प्रोसेस अफ टोपोग्राफिक सर्वे। पहिलो क्वेशन यही नै हुन्छ जुन पनि सर्वेको भाइभामा है, बुझ्नुभयो। अब प्रोसेस भन्नाले प्रोसिड्युर, तपाईले त्यहाँ सरले के सोध्नुहुन्छ भने प्रोसेस अफ टोपोग्राफिक सर्वे भनेर सोध्नुहुन्न, त्यहाँ सोध्नुहुन्छ कि तिमीले टोपोग्राफिक सर्वेमा के गर्यौ त भनेर सोध्नुहुन्छ। अब तपाई नातिकन तपाईलाई साइडमा पेपर दिनुहुन्छ सरले, हो त्यो पेपरलाई टक्क लिने, पेपर दिनुहुन्छ नि, त्यो पेपर युज गर्नुपर्छ है मेन कुरा। त्यो पेपर साइडमा राखेर भन्ने हैन, पेपरलाई टक्क युज गर्ने, त्यहाँ यसो लेखे जस्तो गरेर लेख्दै भन्ने। सर्वप्रथम हामीले के गरिन्छ त रेकनाइसेन्स, जसलाई हामीले रेकी पनि भनिन्छ। मैले सरल लेख्छु अनि त्यसपछि सबैको बुझाउँछु भने नातिनुस्। दोस्रोमा हामीले के गरिन्छ फिक्सिङ स्टेशन्स। अर्को हामीले के गरिन्छ रिफरेन्सिङ। त्यसपछि हामीले के गरिन्छ मेजरमेन्ट। अनि आउँछ कुरा एडजस्टमेन्ट एन्ड हेर्नु है, यता फर्किँदाखेरि क्लासमा जस्तो उता हल्ला गरेर चाहिँ नबस्नु होला तपाईकै लागि हो हैन, तपाईलाई थाहा छ अब पढ्नुपर्ने बेला हो भनेर। एन्ड करेक्सन, कन्सन्ट्रेट गर्नु होला, फोकस गर्नु होला, लामो सास फेर्दै आनन्दले। अनि मैले पढाएको तपाईले एक हिसाबले फेरि दोहोऱ्याउनु पर्छ नि, म जतिचोटि पनि दोहोऱ्याउन रेडी छु किनकि तपाईको हातमा छ सबै कुरा, ब्याकवर्ड फरवर्ड एकछिनमा गर्न सक्नुहुन्छ। जतिचोटि दोहोऱ्याए पनि म थाक्नेवाला छैन किनकि तपाई डिजिटल्ली पढ्दै हुनुहुन्छ। अब अर्को कुरा भनेको तपाईको प्लटिङ अन ग्राफ। ल है अब कुरा यति हो। ल अब यस्तै हो गाइस, ह्यान्डराइटिङमा नजानु होला, कन्टेन्टमा जानु होला है त। ल प्रोसेस अब तपाईले यति भन्नु पर्यो क्या, टोपोग्राफिक सर्वेमा तिमीले के गर्यौ त भनेर तपाईले सरले सोध्नुहुन्छ, तपाईले भन्नु पर्यो पहिलो काम हामीले रेकनाइसेन्स गर्यौं, रेकी गर्यौं, फिक्सिङ स्टेशन्स गर्यौं, त्यसपछि रिफरेन्सिङ गर्यौं, मेजरमेन्ट गर्यौं, एडजस्टमेन्ट करेक्सन गर्यौं, अनि त्यसपछि हामी आइसकेपछि प्लट गर्यौं ग्राफमा। यति कुरा हो। अब यो भनेको बेसिक कुरा भयो हैन। तपाईले पहिला सरले सोध्नुहुन्छ, याद गर्नुस् भाइभामा तपाईको बेसिक क्वेशनबाट बल्ल एनालाइटिकल र क्रिटिकल क्वेशनमा जानुहुन्छ। तपाईले यो क्वेशन जान्नुभयो भने सरले चाहिँ तपाईले क्रिटिकल क्वेशनहरु जान्नुभयो भने बुझ्नुस् तपाईँको मार्क्सहरु धेरै आउँदैछ। ल अब
अर्को क्वेसन सरले सोध्नुहुन्छ तपाईँलाई यति भन्ने बित्तिकै तपाईँले यो लेख्नुभयो। अब अर्को स्टुडेन्टलाई यो क्वेसन आउँछ, रेकोनाइसेन्स वा रेकी भनेको के हो भनेर सोधिदिनुहुन्छ है। ल के हो त भनेर म भन्दैछु। अब तपाईँले के भन्नु पर्यो, रेकोनाइसेन्स भनेको कुनै पनि साइटमा तपाईँले जुन ठाउँमा सर्वे गर्दै हुनुहुन्छ, गर्नुपर्ने छ होइन, त्यहाँ चाहिँ तपाईँ गएर त्यस्तो साइटको सर्फेसली स्टडी गर्नुहुन्छ। सर्फेसली स्टडी भन्नुको मतलब के स्टडी गर्नुहुन्छ, जस्तै अब तपाईँले त्यहाँ चाहिँ अब कस्तो सेटलमेन्ट हो, अब जस्तै भनौँ न ह्युमन सेटलमेन्टको एरियामा हामीले सर्वे गर्दैछौँ कि इन्डस्ट्रियल एरियाजमा हामी गर्दैछौँ कि त्यो ठाउँको एलिभेसन कस्तो छ, जङ्गलमा गर्दैछौँ कि तालैताल पोखरी नै पोखरी भएको ठाउँमा गर्दैछौँ कि अब है यस्तो यस्तो कुराहरू हामीले हेर्छौँ। अब हामीले के गर्नुपर्छ भन्दा स्टेसन्सहरू फिक्स गर्दा इन्टरभिजिबल छ कि छैन, यस्तो सबै कुराहरू माइनर सर्फेस स्टडी गरेर हेर्छौँ। जस्तै फर इक्जाम्पल कुनै ठाउँमा तपाईँ सर्वे गर्नुहुन्छ भने त्यतिखेर तपाईँ कोट सोट लाएर होइन टक्क पारामा गएर हेर्नुहुन्छ ल, यसरी दुईवटा हात यसरी पछाडि बाँधेर यस्तो रहेछ, यस्तो रहेछ, ल एलिभेसन यति रहेछ, यहाँबाट इन्टरभिजिबल त स्टेसन्सहरू हुन्छ, अब यहाँ ल पोखरीहरू रहेछ भनेपछि यहाँ रेसिप्रोकल लेभलिङहरू यताउति गर्नुपर्ने स्थिति देखियो भन्दै तपाईँले यसो हेर्नुहुन्छ कि सर्फेस स्टडी गर्नुहुन्छ, रेकोनाइसेन्स वा रेकी भनिन्छ। अब त्यसपछि सरले तपाईँलाई अर्को क्वेसन सोध्नुहुन्छ, रेकोनाइसेन्सको तपाईँको कुरा भयो, त्यति गाह्रो कुरा पनि हेरेको त्यसमा तपाईँ सर धेरै अड्किनुहुन्न। अब तपाईँले दोस्रो क्वेसन आउँछ, फिक्सिङ अफ स्टेसन्स तपाईँले भन्नुभयो प्रोसेसमा। अब अर्को स्टुडेन्टलाई क्वेसन के आउँछ, तपाईँले यो स्टेसन्सहरू फिक्स चाहिँ कसरी गर्नुभयो, के को आधारमा गर्नुभयो, के कुराले फिक्सिङ अफ स्टेसन्सलाई असर गर्छ, यो कुरा ल हेर्नुहोस्। तपाईँले फिक्सिङ अफ स्टेसन्स चाहिँ कसरी गर्नुभयो भन्ने कुरा सोधिसकेपछि तपाईँले एन्सर यसरी भन्नुहोस्, फिक्सिङ अफ स्टेसन्सको बारेमा हामी कुरा गर्दैछौँ है, ठिक छ। यसमा चाहिँ हामीले के गर्नुपर्छ भने स्टेसन्स फिक्स गर्दा फिक्स गर्दाखेरि चाहिँ हामीले के गरिन्छ हामीले के ख्याल गरिन्छ, लेग रेसियो। के ख्याल गरिन्छ, लेग रेसियो। म ठ्याक्क तपाईँले भन्दैछु हेर है, फिक्सिङ स्टेसन्स गर्दा स्टेसन्स फिक्स गर्दा तपाईँकै स्टुडेन्टकै भाषामा यसलाई रोमन नेपाली के भन्छ होइन, त्यसरी स्टेसन्स फिक्स गर्दा लेग रेसियो ख्याल गर्नुपर्छ। लेग रेसियो कति हुनुपर्छ भनेर सोध्नुहुन्छ सरले तपाईँले अब होइन, अनि लेग रेसियो 1:2 हुनुपर्छ, ठिक छ। त्यसपछि तपाईँले अर्को कुरा के ख्याल गर्नुहुन्छ, फिक्सिङ स्टेसनहरू फिक्स गर्दा भने यो एउटा स्टेसनबाट चाहिँ मतलब स्टेसन्सहरू कतिको इन्टरभिजिबल छन् त एकअर्का बिच त्यो हेर्छौँ, र एङ्गल धेरै सानो एङ्गल पनि लिँदैनौँ र धेरै ठुलो एङ्गल 180 डिग्रीको एङ्गल पनि हामीले लिँदैनौँ। ल अब सुरु हुन्छ कुरो है, यो ख्याल गर्नु, यो कुरा छ ल है। अब यो कुरा ख्याल गर्नुहोस् है, म फेरि तपाईँलाई रिभाइज गर्छु। सरले तपाईँलाई सोध्नुहुन्छ फिक्सिङ स्टेसन्स कसरी गर्छौ, के को आधारमा गर्छौ, के हेर्छौ भन्ने कुरामा चाहिँ तपाईँले के भन्नुभयो, पहिलो कुरा तपाईँले स्टेसन्सहरू इन्टरभिजिबल हुनुपर्छ भन्नुभयो होइन। अनि दोस्रो कुरा तपाईँले के भन्नु भने अब लेग रेसियो, जुन टेक्निकल टर्म लेग रेसियो, यो कुरा बिर्सिनु भएन। लेग रेसियो कुरा बिर्सिनु भयो भने तपाईँले अरू सबै पोइन्ट भने नि तपाईँले मार्क्स पाउनुहुन्न। लेग रेसियो 1:2 हुनु पर्यो, त्यसपछि एङ्गलको कुराहरू गर्नु पर्यो। ल अब हेर्नुहोस्, सकिया छैन, म अर्को टर्ममा जाँदिनँ, यो त मैले बेसिक ट्रेलर मात्र हो, अब यसको डिटेल कुरा सुरु हुन्छ। अब हेर्नु है, तपाईँको लेग रेसियो हामीले कति मेन्टेन गर्नुपर्छ भन्ने छ, 1:2। अब सरले तपाईँले एन्सर भनेपछि तपाईँले सरलाई यो क्वेसन फिक्स सोध्नुहुन्छ, यो 1:2 लेग रेसियो भनेको के हो होइन। ल अब मैले एन्सर भन्छु, सरलाई गएर ट्याक्क भन्दिनँ। लेग रेसियो 1:2 भनेको के हो भने अब फिगरमा बुझाउँछु है। यो भयो स्टेसन्स पोइन्टहरू, ट्याक्क ट्राभर्स लाइन्सहरू होइन, टक्क अनि टक्क अनि टक्क है त। ल ठिक छ। अब यसलाई पोइन्टको नाम पनि दियो है त स्टेसन्सहरूको, ABCDEF, ठिक छ। अब 1:2 लेग रेसियोको बारेमा कुरा गर्दैछौँ हामी। के हो त 1:2 लेग रेसियो भनेको? यसले भन्न खोजेको कुरा के हो भने यसमा यो ट्राभर्स क्लोज ट्राभर्समा म्याक्सिमम लेन्थ र मिनिमम लेन्थको रेसियो 2:1 वा मिनिमम लेन्थ र म्याक्सिमम लेन्थको लेग रेसियो 1:2 हुन्छ भने जस्तै फर इक्जाम्पल यति भने तपाईँ कतिले बुझ्नु भएको छैन क्लियर गरिदिन्छु है। फर इक्जाम्पल
यसको सर्टेस्ट डिस्टेन्स सिडी चाहिँ सर्टेस्ट डिस्टेन्समा छ अरे है, यसको चाहिँ 50 मिटर छ अरे। भनेपछि लेग रेसियोको हाम्रो कुराले हामीलाई के भन्छ भने अब यसको म्याक्सिमम लेन्थ ट्राभर्सको जति डिस्टेन्स हामीले लिन्छ नि लेन्थ, अब डिई को इएफ को एबी को म्याक्सिममले 50 भन्दा माथि लियौँ भने कतिसम्म लिनु पर्यो, यो 100 मिटरसम्म लिनु पर्यो। 102 पनि पाइएन, 101 पनि पाइएन हैन। अनि त्यसपछि तपाईको 80 लिन पाइयो, 50 लिन पाइयो। यसले भन्न खोजेको कुरा लेग रेसियोले के भने हैन, तपाईको मिनिमम लेन्थ तपाईको ट्राभर्सहरु क्लोज ट्राभर्सको जति लेन्थमा तपाईले चाहिँ अब लिनुहुन्छ नि, जस्तै ए र बी को लागि तपाईले 25 लिनु भएको छ, ए र बी को लागि लिनुहुन्छ तपाईले लेन्थ, त्यसपछि बी र सी को लागि लेन्थ मेजर गर्दै जानुहुन्छ। अनि गर्दै गर्दै जाँदाखेरि तपाईले चाहिँ मिनिमम चाहिँ एक हिसाबले कुन मिनिमम लेन्थ चाहिँ कता चाहिँ कुनै पनि एउटा ट्राभर्समा एउटा एकदम मिनिमम लेन्थ लिनुपर्ने ठाउँ हुन्छ नि, हो त्यो मिनिमम लेन्थको आधारमा चाहिँ हामीले अब अरू ट्राभर्सहरूलाई चाहिँ एनालाइज गर्छौँ। यसको मतलब मिनिमम लेन्थ 100 भन्दा त्यहाँ 50 मिटर छ भने त्यहाँ हामीले म्याक्सिमम लेन्थ चाहिँ हामीले 100 मिटरसम्म लिन पायो। 50 इन्टु यो 1:2 भनेको 2 के 50 इन्टु 2 100सम्म लिन पायो। यदि यो 1 जस्तै यदि स्मलेस्ट लेन्थ 50 मिटर छ भने 1 यसलाई भने त्यसको डबलसम्म चाहिँ हामीले लिन सकिन्छ। यसले भनेको त्यति कुरा हैन, यो कुरा तपाईँले बुझिसक्नु भएको छ, तर मलाई अझै बढी मजाले भन्नुको कारण चाहिँ एक हिसाबले कहिले पनि नबिर्सनु भनेर मैले दोहोऱ्याइ भन्न छ, एउटै कुरा दोहोऱ्याइ भन्छु ताकि तपाईँको दिमागमा जबरजस्ती त्यो कुराले ठाउँ बनाओस्। ल ठिक छ, कुरा यही हो लेग रेसियोको। ठिक छ, अब हामीलाई सरले सोध्नुहुन्छ, अब के सोध्नुहुन्छ भने तिमीलाई एङ्गलले चाहिँ कसरी असर गर्छ त भन्ने कुरा हुन्छ। सानो एङ्गल र ठुलो एङ्गल लिँदाखेरि इन्टरसेक्सन इरर हुने चान्स हुन्छ। अनि तपाईँले ठुलो एङ्गल लिनुभयो भने स्टेसन्सहरूको बढ्न सक्छ, नम्बर अफ ट्राभर्स लाइन्सहरू पनि बढ्न सक्छ। जस्तै तपाईँले जस्तै यो समथिङ लाइक लेट्स टेक दिस ल यसलाई चाहिँ तपाईँको 80 डिग्री छ अरे हैन। अब यस्तै गर्दै अब तपाईँको अब यसलाई चाहिँ हैन तपाईँको अब यो 80 डिग्री छ, तर अब यो र यो ए बी अनि सी को लाइन चाहिँ 100 बी र बी र सी को एङ्गल चाहिँ 180 डिग्री भइदियो भने के समस्या आउँछ बुझ्नु हैन। अझै मैले क्लियर गर्छु, अब यसलाई अर्को तरिकाले बुझ्नुहुन्छ नि। बी र सी को 180 डिग्री यस्तो भयो फिगर। अब बी र सी को यदि फिगर बी र सी को फिगरमा एङ्गल चाहिँ यो पनि 80 डिग्री भएको भए के फरक आउँछ अझै हेर्नु त, बुझ्नु भएन अझै? अब बुझाउँछु। यदि यो 180 डिग्री भएको भए स्टेसन्स बढ्थ्यो, किनकि क्लोज लुप बनाउन त फेरि घुम्नु पर्यो नि त अझै धेरै हो कि हैन। तर यदि यहाँसम्म हामीले 80 डिग्री मात्र बनाइन्थ्यो भने स्वाट एकछिनमा जोडेन हो, यस्तै समस्या आउँछ भनेर धेरै सानो वा धेरै ठुलो नलिने हामीले एङ्गल चाहिँ भन्ने कुरा हामीले भन्छ। अब फेरि रिभाइज गर्छु म, के भन्नु भन्दा फिक्सिङ स्टेसन भन्दा के कुरा ख्याल गर्नु पर्यो। एउटा कुरा लेग रेसियो 1:2 हुनु भएन, लेग रेसियो 1:2 राख्नु पर्यो। लेग रेसियो 1:2 भनेको के हो, त्यहाँ युज भएको मिनिमम लेन्थ र म्याक्सिमम लेन्थको रेसियो 1:2 भन्न खोजेको हो भनेर ट्याक्कै भनिदिने। त्यसपछि अरू कुरा एङ्गलको कुरा गरिदिने। एङ्गल भनेको के भन्दा एङ्गल कसरी धेरै सानो वा धेरै ठुलो लिनु पर्छ, धेरै ठुलो लियो भने चाहिँ अब नम्बर अफ स्टेसन बढ्छ, ट्राभर्स लाइन बढ्छ, काम बढ्छ, टिडिएस हुन्छ, द्याट्स इट, सक्यो। अब कुरा आउँछ हाम्रो रिफरेन्सिङको कुरा। हेर्नुहोस् है, तपाईँले दुईवटा पढाव पार गरिसक्नु भएको छ, बधाई छ तपाईँलाई। यदि तपाईँले बुझ्नु भएको छैन यहाँसम्म आउँदा भने नसोच्नुहोस् कि ला म त छुटेँ, ला म त क्लासमा ढिलो आएँ, टेन्सन छैन, किनकि तपाईँले डिजिटलले पढ्दै हुनुहुन्छ। दोहोऱ्याउनुहोस् फेरि, र यदि तपाईँले बुझिसक्नु भएको छ तर यसो रिभिजनको लागि यो क्लास लिइरहनु भएको छ भने तपाईँले यसलाई फास्ट फरवर्ड पनि गर्न सक्नुहुन्छ। तपाईँले त्यहाँ तपाईँको युट्युब अप्सनमा चाहिँ प्ले ब्याक स्पिड भन्ने हुन्छ, त्यहाँ चाहिँ तपाईँले 1.25 1.5 राख्नु। तपाईँले खत्रै ट्यालेन्ट हो भने तपाईँ ढुङ्गै राखिदिनु, ठिकठाक हो भने 1.5 राख्नु। तर तपाईँले खत्रै बुझ्छु म सुरुदेखि नै बुझ्छु भने पनि 1 मै राख्नुहोस्, तर 0.5 मा चाहिँ नराख्नु होला है, फेरि धेरै नै सुनाउँछु गर्नु। ल ठिक छ, जोक्स अपार्ट। अब कुरा गरौँ हामी रिफरेन्सिङको बारेमा। सरले यसबाट नि क्वेसन सोध्नुहुन्छ, तर सामान्यतः रिफरेन्सिङमा सोध्ने एकदम कमन क्वेसन, एकदमै कमन क्वेसन र फिक्स नै सोध्ने क्वेसन ग्रुपमा के छ भने फिक्स नै सोध्नुहुन्छ यो क्वेसन। ल रिफरेन्सिङ तपाईँलाई के सोध्नुहुन्छ यसमा सरले भने तपाईँको रिफरेन्सिङ लिँदाखेरि यो मेजर स्टेसन्स भयो हैन, हामीले 3टा अब्जेक्टबाट रिफरेन्सिङ चाहिँ
किन लेख्यौँ? चारवटा त लेख्न सकिन्थ्यो, दुईटाबाट पनि त लेख्न सकिन्थ्यो होइन। हामीले सामान्यतः तिनटाबाट लेखिन्छ नि त होइन। एउटा यसबाट यो रुख थियो अरे, यहाँ चाहिँ यहाँ केही थियो, रुख तिनवटा रुखबाट स्याट गरेर हामीले यसलाई रिफ्रेन्सिङ गरिन्थ्यो नि त होइन। किन चाहिँ अब यसलाई चाहिँ रिफ्रेन्सिङ गरियो होइन भन्ने, तिनटाबाट किन भयो? पहिलो कुरा त किन रिफ्रेन्सिङ गर्यो भन्दा कतै कतै हरायो भने, केही भयो भने, स्टेसन्स कहिले आएर कसैले आएर हिँड्दा यस्तो पुरा टेन्सन भएर आएको मान्छे आएर स्टेसन डुङ्ग गर्दै खुट्टाले उडाइदियो अरे होइन। अनि त्यो भइदिइसकेपछि छ तपाईँको के हुने भयो त, स्टेसन्स हराइसकेपछि तपाईँको सब काम बेकार जाने भयो। त्यही भएर हामीले यो स्टेसन्स चाहिँ तपाईँको स्ट्रक्चर चाहिँ तपाईँ कसैले आएर त्यो पेज चाहिँ उठाइदिन्छ, स्टेसन्स कुनै तपाईँले के स्ट्रक्चर बनाउनु भएको छ त्यो तपाईँले भत्काइदिन्छ भने त्यसलाई चाहिँ हामीले लोकेट गर्नको लागि हामीले रिफ्रेन्सिङ गरिन्छ होइन। मेन कारण त्यो। अब रिफ्रेन्सिङ चाहिँ हामीले तिनवटा अब्जेक्टबाट नै किन लिने होइन, चारवटाबाट लिन सकिन्छ भन्ने कुरा भन्ने कुरा हुन्छ। चारवटाको त एन्सर सजिलो छ, किनकि चारवटा किन गर्ने त, किन तिनवटाले हुन्छ भने चारवटा किन टेडियस काम हुन्छ, धेरै काम हुन्छ, चाहे हामीले सकेसम्म काम छिटो सकाउनु पर्ने हुन्छ। ठिक छ, अब त्यो कुरा भयो। अब यो चाहिँ तपाईँको तिनवटा त लेख्यो, अब दुईवटा चाहिँ किन लेख्यो? दुईवटा मात्र लेख्यो नि त हुन्थ्यो नि होइन। ल अब यसलाई तपाईँले क्लियरली बुझाइदिनुहोस्, कपी लिनुहोस्, साइडको तपाईँले पेपर दिनुहुन्छ, तपाईँले देखाइदिनुहोस्। सर यो तपाईँले जुन गर्नुभएको छ नि यो मेजर स्टेसनलाई यहाँ र यहाँ दुईवटा रिफ्रेन्सिङ दिनुभयो अरे। अब यो र यो चाहिँ रिफ्रेन्सिङ अब्जेक्ट है। अब यो चाहिँ मेजर स्टेसन छ। अब यो यहीँ हुन्छ भनेर भन्न मिल्दैन नि त, तपाईँको यो त यहाँ पनि हुनसक्छ हो कि होइन। यो यता पनि हुनसक्छ, दुईवटा मात्र रिफ्रेन्सिङ लियो भने, कि त यो यहाँ पनि हुनसक्छ हेर्नु है होइन। ल हेर्नु है यहाँ पनि हुनसक्छ नि त्यो होइन त। अब भनिसकेपछि तर यदि अरू यहाँबाट पनि एउटा रिफ्रेन्सिङ लिएको भए ठ्याक्कै लोकेट गर्न सकिन्छु, कारण यही नै हो होइन। 3 डाइमेन्सनली हेरे जस्तै कुरा हो क्या, त्यस्तै नै बट नट एक्ज्याक्टली। ल अब कुरो गरौँ है। अब रिफ्रेन्सिङ कुरा बुझ्नुभयो, किन फेरि रिपिट गर्छु है म, किन तपाईँले चारवटा लिनु भने किनकि टाइम टेडियस हुन्छ, तिनवटा चाहिँ हुन्छ भने हामीले किन धेरै दुःख गर्ने। दुईवटा चाहिँ किन लिनु भन्दा किनकि हामीले दुईवटाबाट हामीले रिफ्रेन्सिङ लिन मिल्दैन, किनकि हामीले फिगरको थ्रुबाट देखिसक्यौँ। किनकि तपाईँको यो यता पर्छ कि दुईवटा कुराले चाहिँ तपाईँको माथि पर्छ कि तल पर्छ कि एक्ज्याक्ट तपाईँको लोकेसन चाहिँ दिन सक्दैन। जुन इक्जाम्पल तैँले बोलेर भन्दा नि तपाईँले त गरेर देखाउनुहोस्, अझ इन्ट्रेस्टिङ तरिका सरले तपाईँले एप्रिसिएट गर्नुहुन्छ र एन्सरलाई एक्सेप्ट गर्नुहुन्छ। ल ठिक छ, जुन जसरी मैले देखाएँ। ल ठिक छ है। अब तपाईँको मेजरमेन्टको कुरा सबैभन्दा खतरा कुरा अब छिर्दैछौँ। प्लिज बी कन्सन्ट्रेटेड, प्लिज फोकस अन दिस है। ल ठिक छ, ओके मेजरमेन्टको कुरा आयो है। अब मेजरमेन्टको कुरा आइसकेपछि हामीले के मेजर गर्छौँ त है। पहिलो कुरो हामीले अब के मेजर गर्छौँ त, यहाँ धेरै ट्याङ्कन टुङ्गुन लाइनहरूले गर्दा झुकिनु भएन है। ल ठिक छ, हामीले के मेजर गर्छौँ त भन्ने कुरा हेर्छौँ। मेजरमेन्टमा हामीले के मेजर गर्छौँ भने तपाईँको डिस्टेन्स मेजर गर्छौँ पहिलो काम, डिस्टेन्स। त्यसपछि दोस्रो काम हामीले के गर्छौँ, एङ्गल पनि मेजर गर्छौँ। ठिक छ, सामान्य कुरा। त्यसपछि हामीले कन्सेक्युटिभ कोअर्डिनेट निकाल्छौँ। ल हेर्नुहोस् है, अहिले मजाले हेर्नुहोस् मात्र, टक्क क्लियर छक्क पारेर बुझाउँछु मैले। त्यसपछि इन्डिपेन्डेन्ट कोअर्डिनेट निकाल्छौँ, कोअर्डिनेट। ल अब यति भन्नुहुन्छ तपाईँले, मेजरमेन्ट के गर्यौ त तिमीहरूले भनेर तपाईँलाई सोध्नुहुन्छ सरले। तपाईँले के भन्नुहुन्छ, डिस्टेन्स मेजर गर्छौ सर, एङ्गल मेजर गर्छौँ, कन्सेक्युटिभ कोअर्डिनेट मेजर गर्छौँ, इन्डिपेन्डेन्ट कोअर्डिनेटहरू मेजर एक हिसाब मेजर गर्छौँ, यसलाई चाहिँ एक हिसाबले क्यालकुलेट गर्छौँ भन्ने कुरा जानुहुन्छ र अन्य कुराहरू। अब सरले यति भनिसकेपछि तपाईँको बेसिक लेभल तपाईँले पार गरिसक्नुभयो। अब तपाईँले एक लेभलको मार्क्स गेन गर्नु, अब तर तपाईँको सरले अब एनालाइटिकल र क्रिटिकल क्वेसन्सहरू गर्न थाल्नुहुन्छ, जसको तपाईँले मार्क्स पाउनुहुन्छ खतरा। अब डिस्टेन्स चाहिँ तिमीले कसरी मेजर गर्यौ त भनेर सोध्नुहुन्छ, पहिलो चरणको कुरा है। हामी फर्स्ट लेभलमा छौँ, डिस्टेन्स चाहिँ कसरी मेजर गर्यो भनेर सोध्नुहुन्छ। तपाईँले के गर्नुहुन्छ, अब फेरि ड्रइङमै बुझाउँछु मैले, ड्रइङमै गराएर बुझाउँछु लाग्थ्यो न यो है। ल ल ल ABCDE। ल अब डिस्टेन्स चाहिँ मेजर कसरी गर्नुभयो भन्ने कुरामा चाहिँ एकचोटि याद गर्नुहोस् त, कसरी गर्नुभयो याद गर्नुहोस्। याद आएन हो, यस्तै हुन्छ, केही छ नातिनुहोस्, यस्तै हो सबैले नै यस्तै हुन्छ, तपाईँ एक्लै हुनुहुन्न। याद आएन भने हामी के गरिन्छ भने तपाईँको यहाँ टोटल स्टेसन यहाँ राखिन्छ, अनि यहाँ प्रिजम राखिन्छ। यत्रो हामीले जुन युज गरेको थियौँ नि प्रिजम होइन। अनि यहाँ हेरिन्छ एउटा एबाट बीमा हेर्ने डिस्टेन्स दिन्छ,
त्यसलाई भनिन्छ एबी को डिस्टेन्स। ठीक छ। अब फेरि अब ठ्याक्कै यसलाई भाइस वर्सा गरिन्छ। के गरिन्छ? यहाँ चाहिँ तपाईको टोटल स्टेसन राखिन्छ, यहाँ चाहिँ हामीले प्रिजम राखिन्छ। अब यहाँबाट यो को टोटल स्टेसनले ए मा हेरिन्छ, बी बाट कहाँ हेरिन्छ त? ए मा हेरिन्छ, अर्थात् बीए। ल है, अब कुरो आउँछ यसरी चाहिँ हामीले डिस्टेन्स मेजर गर्छौँ। अनि दुईटाको तपाईको मेजरमेन्ट गरिसकेर जति एभरेज निस्किन्छ एबी प्लस बीए, एबी प्लस बीए बाई 2, यो नै एभरेज डिस्टेन्सको हामीले रूपमा लिन्छौँ। अब कुरो आउँछ सरले फेरि तपाईको नेक्स्ट लेभलको क्वेसन सोधिदिनुहुन्छ। तपाईँ अब सेकेन्ड लेभलमा पुग्नुभयो है। फर्स्ट लेभल क्वेसन के थियो? तपाईको बेसिक लेभल कुन थियो? तपाईले मेजरमेन्ट के गर्नु त्यो सुन्नुहुन्छ। सेकेन्ड लेभलमा तपाईले फर्स्ट लेभलमा बेसिक लेभलमा थियो, फर्स्ट लेभलमा के अब तपाईको डिस्टेन्स चाहिँ कसरी मेजर गर्नु त्यो सोध्नुहुन्छ। अब सेकेन्ड लेभलमा है अझै मार्क्स बढ्दैछ तपाईको। के सोध्नुहुन्छ भने अब डिस्टेन्स त तिमीले मेजर गर्यौ तर त्यो एक्युरेट छ कि छैन, प्रेसिजनमा पर्छ कि पर्दैन भन्न तपाईलाई सोध्नुहुन्छ। सरको कामै हो सोध्ने। अब भाइबा भने हैन, अब भाइबामा सोध्नु पर्यो। अब भने सरले त्यो सोधिसकेपछि तपाईँ निर्धक्क मुसुक्क हाँस्दै भन्नु पर्यो सर हैन डिस्टेन्सको प्रेसिजन नाप्नलाई जति हामीले एबीबाट नापेका थियौँ डिस्टेन्स एउटा डट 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 केही, अनि बीएबाट कुनै डिस्टेन्स नापेका थियौँ, अनि एबी माइनस बीए गर्छौँ हैन। ठिक छ, एबी माइनस बीए गर्छौँ। यसलाई के भन्छ? डिस्क्रिपेन्सी भन्छौँ। अनि त्यसलाई चाहिँ जति डिफ्रेन्स आउँछ त्यसलाई चाहिँ डिभाइड बाई हामीले एभरेज डिस्टेन्स गर्छौँ, जुन चाहिँ हामीले अघि हामीले निकाल्यौँ नि यसको मिन ए प्लस बी प्लस एबी प्लस बीए बाई 2 गरेर एबी प्लस बीए बाई देखिरहेछ नि हैन बाई 2 गरेर हामीले जुन निकाल्यौँ त्यसलाई चाहिँ यता अलि देखेन होला है, सरी यता देखेन होला। अब एबी फेरि भन्छु मैले है, तपाईको डिस्टेन्स मेजरमेन्ट एक्युरेसी तपाईको प्रेसिजन चेक गर्नको लागि के गर्छौँ? एबी र बीए को हामीले जुन डिस्टेन्स मेजर गर्छौँ त्यसको चाहिँ डिफ्रेन्स निकाल्छौँ। यहाँदेखि यहाँ नाप्छौँ, यहाँदेखि यहाँ नाप्छौँ, अनि दुईटा डिस्टेन्स जुन हुन्छ त्यसको डिफ्रेन्स निकाल्छौँ। अब यसलाई मेटाइदिउँ है, यसो सर्लक्क मेटाइदिउँ, अलिक कन्फ्युजन हुन्छ क्या, फेरि धेरै जम्बल भयो भने क्लियर कट तरिकाले बुझ्न नि गाह्रो हुन्छ है। ल अरू त कुरा तपाईँले स्क्रिनसट गरिसक्नु भएको थियो होला, नगरेर फेरि गर्नुहोस् मेन कुराहरूको। ठिक छ। अब हामी के कुरा गर्दै थियौँ भने तपाईँको एबी एकचोटि यो पनि बनाऊ ल ठिक छ, ABCDEF ल एबी र बीसी को डिस्टेन्स निकाल्छौँ हैन। एबी सरी एबी र बीए यहाँबाट यहाँ हेर्छौँ, यहाँबाट यहाँ हेर्छौँ, अनि दुईटाको डिस्टेन्सलाई हामीले के गर्छौँ? माइनस गर्छौँ। हेर्नुहोस् है, अब यसलाई एबी माइनस बीए यसलाई के भनिन्छ? डिस्क्रिपेन्सी हैन। अब यो डिस्क्रिपेन्सीलाई अब डिभाइड बाई यो जति निस्किन्छ यसलाई अझै क्लियर तरिकाले बुझ्नु तपाईँलाई कन्फ्युजन हुन्छ। मैले बुझिसकेँ किनकि मलाई पनि पहिला सरहरूले यस्तो जम्बल तरिकाले पढाउनुहुन्थ्यो भने अलि अप्ठ्यारो लाग्थ्यो। यसरी पढायो चाहिँ बुझ्नुहुन्छ होइन है तपाईँले। अब एबी माइनस बीए गर्छौँ ठिक छ, यसलाई हामीले डिस्क्रिपेन्सी भन्छौँ, डीलाई एमले डिनोट गरिदियो भने समथिङ लाइक। अब एभरेज डिस्टेन्स निकाल्छौँ, एभरेज डिस्टेन्स होइन, एभरेज डिस्टेन्स के हो त? एबी प्लस बीए बाई 2 निकाल्छौँ। अब के भन्दाखेरि तपाईँको अब के भन्दाखेरि प्रेसिजन निकाल्नु है। ठिक छ, प्रेसिजन निकाल्छौँ। प्रेसिजन चाहिँ तपाईँको के हुनु पर्यो भन्दाखेरि फर्मुला के भन्दाखेरि डिस्क्रिपेन्सी अपन 1 डिस्क्रिपेन्सी अपन तपाईँको एभरेज डिस्टेन्स। ठिक छ। अब यो गर्नुहोस् तपाईँले हैन, 1 डिस्क्रिपेन्सी अपन एभरेज डिस्टेन्स वा यसलाई सिम्पली बुझ्दा एभरेज डिस्टेन्स अपन
डिस्क्रिपेन्सी गर्नुहोस् तपाईको प्रेसिजन समथिङ लाइक 1:2 समथिङमा आउँछ ठीक छ 1:2 कति आउनु पर्ला जस्तै 1:6000 आइदियो ठीक छ अब हाम्रो पर्मिसिबल अब एक हिसाबले पर्मिसिबल कतिसम्म चाहिँ हामीले ल्याउनु पर्छ पर्मिसिबल इरर या भनौँ हामीले चाहिँ कतिसम्म प्रेसिजन ल्याउनु पर्छ हाम्रो कति छ टार्गेट भन्ने कुरा हामीलाई थाहा छ हामीले यदि टोटल स्टेसनबाट डिस्टेन्स मेजर गरेका छौँ भने हामीले कति प्रेसिजन भित्र आउनु पर्यो 1:5000 फर मेजर स्टेशन्स अफ मेजर ट्राभर्स र 1:3000 फर माइनर स्टेशन्स ल 1:5000 र 1:3000 है अब हेर्नुहोस् तपाईँ झुक्किने सबैभन्दा खतरा कुरा अब तपाईँलाई सरले सोध्नुहुन्छ के सोध्नुहुन्छ ल तिमीले चाहिँ 1:2 चाहिँ ल तपाईँलाई के सोध्नुहुन्छ भन्दा तिमीले चाहिँ कसरी चाहिँ इरर क्यालकुलेट गर्छौ कसरी चाहिँ तिमीले भन्ने कुराहरू गर्नुहुन्छ होइन अब तपाईँले के गर्नु पर्यो भने इरर क्यालकुलेट त हामीले तरिका त बुझिसक्यौँ भने प्रेसिजन पर्छ कि पर्दैन भन्ने कुरा हामीले ख्याल गर्न अब यो भनेको एक हिसाबले इरर हो कति इरर आयो अनि एभरेजनले यति गर्दा हामी प्रेसिजन निकाल्छौँ अब यो प्रेसिजन निकाल्नु कसरी प्रेसिजन निकाल्यो भनेर सोध्नुहुन्छ अनि प्रेसिजन यसरी निकाल्छौँ सर हामीले भन्छौँ अब तपाईँको कुरा के हुन्छ भने सरले के भन्नुहुन्छ भन्दा 1:5000 भन्दा कम हुनुपर्ने कि बढी हुनुपर्ने ल तपाईको प्रेसिजनमा पुर्नको लागि 1:5000 भन्दा कम हुनुपर्ने कि बढी हुनुपर्ने हेर्नु त 1:6000 हामीले ओके भनेछौँ नि यसलाई प्रेसिजन भित्र पर्यो नि हैन ठीक छ अब भन्नुस् त तपाईलाई के लाग्छ 1:5000 चाहिँ ग्रेटर हो कि 1:6000 सामान्य दिमागले के भन्छ भन्दाखेरि यहाँ 5 छ यहाँ 6 छ अब भनेपछि ओहो पक्कै पनि 6000 1:6000 ठुलो गलत जवाब ठ्याङ भन्दै तपाईँ सिधै 1 करोडबाट 3,20,000मा झर्नुहुन्छ त्यसपछि किनकि हामी धेरै झुक्किने यही हो क्या यहाँ के छ भने 1:5000 सक्नुहुन्छ 1:5000 र अर्को तपाईले 1:6000 दिएको छ भने यो सधैँ 1:5000 ग्रेटर हुन्छ 1:6000 लेस हुन्छ एक्चुअली क्यालकुलेट गरेर हेर्नुहोस् त है तपाईँ सरप्राइज हुनुहुन्छ ल ठिक छ अब कुरो आयो यहाँसम्म त तपाईँले बुझ्नु पर्यो तपाईँ कति लेभलसम्म पुग्नु भयो अरे सेकेन्ड लेभल होइन सेकेन्ड लेभलसम्म पुग्नु भयो अब तपाईँलाई थर्ड लेभलको लागि नि क्वेसन रेडी छ सरसित के होला त क्वेसन गेस थाहा छ तपाईँले गेस नगरेर भिडियो हेर्न आउनु भएको छ ल ठिक छ म तपाईँलाई भनिदिन्छु क्वेसन के हुन्छ भने मेरो हातैभरि मारेर लाग्यो गाइस के गर्नु हेर्नुहोस् है अब तपाईँलाई 1:5000 भनेको के हो 1:6000 भनेको के हो भनेर तपाईँलाई सेट्ट पारमा टिक्स पारमा सोधिदिनुहुन्छ सरले अब भन्नु पर्यो तपाईँले मुस्कुराउँदै सरलाई कन्फिडेन्ट पारामा सर 1:5000 भनेको के भन्दाखेरि हामीले 5000 मिटर हिँड्दासम्म 5000 मिटर हिँड्दासम्म मेजर गर्दै हिँड्दासम्म भन्दा नि मेजर गर्ने मैले डिनोटेड गरेको तरिकाले मेजर गर्दासम्म हामीले 1 मिटरसम्मको इरर चाहिँ निकाल्न पाउँछौँ है 1 मिटरसम्मको इरर निकाल्न पाउँछौँ अनुमति छ तपाईँलाई तपाईँले 5000 डिस्टेन्स मेजर गर्नुभयो तर तपाईँको इरर चाहिँ तपाईँको कति आयो 1 मिटर मात्र आयो भने ठिक छ तिमीले गऱ्यौ यति भनेर तिमीले पाउनुहुन्छ टेक्निकली होइन तर यदि तपाईँले अब जस्तै अब तपाईँले अर्को यसलाई टेक्निकल म्याथमेटिकल्ली यो ठुलो भनेर बुझ्नुभयो अब तपाईँलाई एकदम बुझ्ने तरिकाले भन्छु मैले है अब 1:4000 यो भन्दा ग्रेटर भयो कसरी भन्ने कुरा अब बुझ्नु होला तपाईँले क्लियर छक्क पारामा यो भनेको एक किसिमले घोके जस्तो नि हुन्थ्यो होला तपाईँहरूलाई होइन यो भन्छ डिनोमिनेटर ठुलो छ भने चाहिँ यसरी ग्रेटर हुन्छ यस्तो लेसर देन बिगर देन भनेर बुझ्नुहोस् अब यो के बुझ्नु भने 1:2 अब तपाईँलाई क्लियर बुझाइदिन्छु है 1:5000 भनेको के हो 5000 मिटर तपाईँ हिँड्नुहुन्छ भने 1 मिटरसम्म तपाईँलाई चाहिँ तपाईँले इरर गऱ्यो भने पनि इट्स ओके है र तपाईँले 4000 मिटर हिँड्नुभयो र तपाईँले 1 मिटर चाहिँ इरर गर्नुभयो भने तपाईँको त मिलेन कुरो हेर्नुहोस्
यहाँ 5000 लेख्यो भने 5000 मिटर हिँडिसकेपछि मात्र तपाईँले 1 मिनट डिस्टेन्स इरर गर्न पाउनुहुन्छ। तपाईँले 4000 मिटरमा चाहिँ 1 मिनट त पाउँदै पाउनुहुन्न, तपाईँले गलत काम गर्दै सक्नुभयो त्यहाँ। अब भनेपछि अब हामीले फेरि मेजरमेन्ट गर्छौँ यस्तो केस भयो भने है। ल यो कुरा हो 1:2 यो इस्टुको रेसियो 1:5000 1:6000 यिनी भन्छौँ हामीले, त्यो कुराहरू चाहिँ हो। थ्याङ्क यू।